हामीलाई हालत डाउन भइसकेको छ र 1.5 आवर हिँड्नुपर्ने अझै। भ्यूहरू चाहिँ यस्तो छ, तपाईँहरू पनि यहाँ ट्रेकिङको लागि आउन सक्नुहुन्छ। एक्सपेक्टेसन भर्सेस रियालिटी चाहिँ हुन्न, लोकेसन देखाउनु चाहिँ हो। यस्तो खत्तम छैन गाइस, पुरै धुलै धुलो छ, भ्यू चाहिँ एकदम ड्याम छ। धुलै धुलो बाटो, आमा कस्तो बाटो हो। अब 30 minutes यहाँ पनि छ है। लालीगुराँस के हो रे? नीलम के हो त्यो? रोडोरेन्टो के रे नीलम? नीलम once more के हो त्यो? हामी पुग्न आँट्यौँ गाइस, हामी अब पुग्नै आँट्यौँ। अलिकति छ अब, सब थाकेर बेहाल भइसकेछन्। भ्यूहरू दाम छ गाइस। यो दोस्रो A few moments later. फाइनली हामी आफ्नो डेस्टिनेसनमा पुगिसक्यौँ। 5 मिनट पछि चाहिँ हामी हाम्रो डेस्टिनेसनमा। माइ गॉड यस्तो गाह्रो भएछ धुलो। म बोल्न सकिरहेन गाइज। हामी फाइनली त्यहाँबाट पनि माथि आइसक्यौँ डाँडामा चपरका। यस्तो गाह्रो ठाउँ छ, कसरी हिँड्ने होला। यो भाइले चाहिँ मलाई लालीगुराँस दिएको, थ्याङ्क यू भाइ। फाइनली हामी चपरकामा आइपुगेको छौँ। जानको हामीहरू पुरा घुमेर बाटो यस्तो
डेन्जर छ अब हामी फेरि रिटर्न हुन लाग्यो त्यो चाहिँ गेस्ट हाउस हो नि यहाँ चाहिँ घरहरू पनि छ चापरकामा सो ब्युटिफुल प्लेस बाई चापरका Jamal, Jamal. आवाज बोल्नु बोल्नु पढाउनु ओयो म गाइस यस्तो खतरा बाटोबाट हिँडिरहेको छु हामीहरू यस्तो बाटोबाट हिँडिरहेको छौँ गाइज उसको एउटा हाम्रो साथीको त फोन नै झरेन तलतिर अब चाहिँ हामी पुगिहाल्यौँ सर्टकट बाटोबाट आउनु बेला चाहिँ यस्तो बाटो छ आमा खस्यो भने त खसे आफूलाई रोक्नै गाह्रो यस्तो बाटोमा कहिले आएको थिइनँ फर्स्ट टाइम आएको नि हामी पुग्न आँट्यो गाइस बाटो एकदम गाह्रो छ राम्रोसँग आउल हामी अब पुग्न आँट्यौँ फाइनली गाइस हामी चापरका पुरा घुमेर आइसकेका छौँ ट्रेकिङको लागि बेस्ट छ चापरका तर एकदम गाह्रो नि छ